ल यहाँ कहाँ चिप्लो यहाँ हेर नि म हरामखोर मादरचुत भन्छु नि म आफूलाई त्यसो यहाँ हेर 1 लेखेर म रहेछु नि हो दुईटा पो रहेछ त थीटा त बिर्सेछ नि त यो र यो त काटेको पो रहेछ त यहाँ tan थीटा हो ल मास्टर बिग्रेपछि जे हुन्छ है ठुक्क चोर एउटा नलेख त यस्तो बिग्रेको के छ 11 को अलिचली मेरो के छ भन्ने त डाइलगै हो कि तर यो 11 र 12 को धेरै भिडियो बनाएर के छ 12 को भन्ने बानी भएर बाहिर बाटो हिँड्नेलाई नि के छ 12 को हो भनेको होइन हामी त ब्याचलरको भन्दै थियो कि अघि बिहान त्यस्तोसम्म हुन थालिसक्यो के भन्छु ल र लिमिट एन्ड कन्टिन्युटीको एकदम गाँड मरौ क्वेसन हेर इम्पोर्टेन्टको हिसाबले धेरै इम्पोर्टेन्ट छ र tan थीटा र cot थीटा होला चाहिँ म दुईटै हानिदिन्छु हेर ल सुरुमा एउटा थापै राख्दा के हुन्छ लिमिट x टेन्ड टु थीटा के अरे tan थीटा बाई थीटा भने कति हुन्छ भन त 1 हुन्छ नि हैन यसको मतलब कतिखेर 1 हुन्छ अरे माथिको यो एंगल र मुनि सेम भयो भने के हुन्छ 1 लिमिट पनि सेम हुनु पर्यो नि हेर तीनटा सेम छन् नि बसडाहरु जस्तो लिमिट x टेन्ड्स टु y छ अरे अब sin y बाई y छ भने के हुनु पर्यो त के हुनु पर्यो तीनटै सेम हुनु पर्यो हैन 1 हो यो कन्सेप्ट अहिले यहाँ आउँछ अब म्याथ भनेको एकदम हरामखोर विषय हो र यसको रियल लाइफसँग सारै यो उहरुको खै छ नै भन्छन् खै यो चाहिँ सबै यहाँ थप्नु पर्छ अब यो थपेको चाहिँ रेला जस्तो लाग्छ के मलाई हिसाबमा थपेर मानौ रियल लाइफमा मानौ मलाई 1 करोड रुपैयाँ देऊ अनि म त्यसलाई 1 करोड होइन मलाई 1 करोड दियो अनि मैले त्यसलाई पछि घटाउँछ भनेर माइनस के गर्छ नि त्यो हुन्छ त के भने यार मैले बुझ्यौ मैले नि बुझिने यार बुझाउन त खोजेको ल हेर त सुरुमा यो क्वेशन सक्नु गर्नलाई सुरुमा यो x - थीटा चाहियो माथि किनकि यार tan छ नि यहाँ माथि tan - x - थीटा भयो भने मात्र मुनिको सम भरे 1 हुन्छ नि हैन यस्तो नि त गइतिन दियो हेर त यस्तो भने मात्र भरे 1 हुन्छ नि हैन अब यहाँ तीनटामै सेम त भन्दै तर यसले पनि हुन्छ यहाँ के हुँदैन ल यो 0/0 फर्ममा छ 0/0 फर्म सिंगल केसमा त्यस्तो हैन यस्तो डबल छ भने नि यहाँ यो रेस्पेक्ट चाहिँ ठिटै हुनु पर्यो भइहाल्छ ल छ नि x टेन्ड टु थीटा यसलाई यस्तो गर्न नि मिल्छ क्या यो कसरी यो तीनटा मिलेन भन्ने भयो होला नि त हैन तिमीहरुलाई यो थीटालाई यता ल्याउने थीटा टेन्ड्स टु 0 यस्तो गर्न नि मिल्छ क्या अनि हेर त tan x - थीटा बाइ 0 है मादर त्यो के लेखेको x - थीटा अब के हुन्छ मिल्यो नि हैन यो अब के हुन्छ 1 यही 0 टेन्ड्स टु यति कुरा बुझ्दैन यस्तो हुँदा 1 र माथि र तल सेम अनि एउटा भयो भने पनि के हुन्छ अरे 1 यो सामान्य तिमीलाई त बुझिहालिन्छ नि हैन कति ल मेन कुरो यहाँ छ अब हामीलाई x - थीटा चाहियो माथि कसरी ल्याउनु अब नथपी त यो गाँड मार्दैन अनि हिसाबको के गर्नु ल x tan थीटा छ नि हैन अब म डेङ्की थप्छु हेर यहाँ थप्छु म प्लस थीटा tan थीटा किन थपिस भन्दा अब यो हिसाब मिलाउन भन्ने एन्सर छैन है मसँग अब यो थपे नि मैले यसलाई लात हान्नलाई के गर्नु पर्यो सेम माइनसमा लेख्नु पर्यो हैन अरु को छ एज इट इज थीटा थीटाको दाइ बीटा चाहिँ रहन्छ अरे सजिलो बुझ्छ रे यो मलाई केही आउँदैन भने सजिलो बुझ्छ यो चाहिँ बुझाउन 1 हुने भन्ने केस चाहिँ हैन के हुन्छ अरे तीनटामै सेम भयो भने 1 अनि तलमाथि भयो भने के हुन्छ 1 तलमाथि सेम हुनु पर्यो हैन गाँड र टाउको चाहिँ सेम हुनु पर्यो ल अब हेर मैले कमन तान्नु मेरो ब्राकेटमा आउनु पर्यो x - थीटा त्यसको लागि अब tan थीटा कमन तान्नु पर्यो हेर त को मिल्छ x tan थीटा यहाँ छ यहाँबाट tan थीटा कमन तान्नु के हुन्छ यसै लेख्छु ल म यी दुईटाबाट तान्दा पनि हुन्छ tan थीटा तर x + थीटा मलाई चाहिएको हैन माइनस वाला चाहिएको नि त त्यसले प्लस मा दर्चितलाई उता पुटाइदिउँ tan थीटा कसलाई लेख्छु म यसलाई थीटा थीटा भन्दा चाहिँ मलाई बेटा भन्न आइसक्यो यहाँ त्यसपछि यसलाई लेख्छु म थीटा tan थीटा हो यस्तै थपेको कारण चाहिँ मलाई म्याथ अलि हावा लाग्छ कि तर फिज क्यामिटी भन्दा त म चुम्मेश्वरी विशेष नि हो बुझाउन नि सजिलो बुझ्न पनि कसैलाई यसैले सिप मस्केर हुन्छ र त हैन यी दुईटा कमन तान कुन हरामखोर कमन छ ए हैन tan थीटा को बच्चो यही 1 देखि ब्याचलर भरिसम्म आकै गर्छ यार यो x कहिले छाड्दैन यार लाइफमा नि मान्छेले x ले छाड्दैन ल को कमन छ यहाँ त थीटा को बच्चो बीटा र भन्दा नहुने tan x - थीटा अब हेर त यसलाई डिभाइड गर्यो भने त 1 भयो नि त हैन हाम्रो कन्डिसन भयो नि अब यसले दुईटैलाई डिभाइड गर्दियो डिभाइड त गरि नै रहेछ छुट्याइदियो भनेको कस्तो भइसएउटा मास्टर हो tan x - थीटा के अरे यसले दुईटैलाई हान्दिने अट्याक हान्दियो लिमिट दुईटैमा खाद्दियो न यसरी थीटा tan थीटा tan x मात्र 11 त a+ आएको थियो यार मेरो के भन्छ र थीटा रेले malo समलो ल यो कति हुन्छ भने त कति हुन्छ अरे यस्तै केस आयो नि त हैको यो कति हुन्छ अरे तलमाथि गाँड र टाउको सेम भने के हुन्छ 1 प्लस थीटालाई ल यसो गरौँ न अलिकति अब लम्बा चुरवालामा जान्छ अब tan लाई म केमा लान्छु भने नि sin र cos मा लान्छु ल
टेन थीटा भनेको साइन थीटा भाइ यति त तिमीलाई बिर्सी भन्दा पनि बिर्सिदैन अब त्यत्रो बानी भइसक्यो होला हैन मुनिको छ x माइनस थीटा अब एउटा त्यो साइन a माइनस b को फर्मुला थाहा छैन यार तिमीहरुलाई अब के गर्छ नि तले ठोकाठोक इच अदर मलौडे लिएर नि हो कहाँ cos थीटा लेखेको x हैन चोर बर्बाद भइगयो नि फेरि त्यस्तो भने त 1 प्लस यो मलाई थीटालाई के गर्नु म कहाँबाट आइरहेछ x tan थीटा यसलाई म यता लेख्दै राखेर यसको काम चाहिँ नि यो ल ठोकाठोक इच अदर भनेको क्रस मल्टिप्लाई साइन थीटाले कसलाई अट्याक गरो cos x लाई त्यो कहाँ चिलाउँछ यार साइन x ले कसलाई चिलाउँछ cos थीटा को बच्यो हेर त cos थीटा मलाई cos लेख्नै आउँदैन यार ठुलो धरको छ नि मेन अब धरको यो हो नि यो ठुलो ल हेर यस्तो भयो हैन ल भने त अब sin a - b को फर्मुला के होला बालक बालिकी हो sin a cos b cos a sin b बुझ्यौ नि अहिले हाम्रो a को ठाउँमा को छ हेर थीटा अर्कोको ठाउँमा को छ यो त a को ठाउँमा अहिले को छ थीटा छ b को ठाउँमा को छ x भनेपछि के भनेको sin थीटा माइनस x हुने भयो हैन चाहिँ यहाँ कसको फर्मुला रहेछ त्यो मात्र यो पन्नामा अटे छैन है मसँग निकाल्छ नि थीटा अब यो कसको फर्मुला हो भने त sin थीटा माइनस बुझ्यौ नि यार यही छ नि अहिले यही सेम फर्मुला a को ठाउँमा सुरुको थीटा b को ठाउँमा x यति त तिमीले मुतिनै बुझिहाल्छौ नि ल हेर अब मुनि को छ हेर त यो s को हो नि यहाँ उल्टाउने सिकाइहाल्छु मात्र चाहिँ थीटा नलेख्यो भने चाहिँ लात हान्छ आफैले म x माइनस थीटा ल एउटा बुझ अब यहाँ के भने यो एउटै हो नि हैन यो एउटै हो यसको मुनि केही छैन नि कति हुन्छ 1 अब उल्टाउने आउनेले त डाइरेक्ट गरिहाल्छ यो लिमिट ल यिनीहरुसँग यिनीहरु साथी हो नि यिनीहरु यो साथी हुनु हैन त किनकि 10 बाट निस्केका हो नि त यस्तो हैन त यो a का मुनि b हैन b का मुनि अनि c का मुनि d छ भने के हुन्छ भने त a का मुनि b माथिको सेम मुनिको चाहिँ कहाँ जान्छ माथि अरु सेम हैन मुनिको माथि जाँदो रहेछ हैन भन्छ यो 1 माथि जानु भयो नि अब 1 माथि गयो मुनिको बच्यो x माइनस थीटा बुझ्यौ हैन ल अब लिमिट हाल्दिने खत्ती खत सुरुमा मिलाऊ यो एंगल र यो मिल्यो त मिलेन नि हेर त थीटा माइनस x चाहिँ यहाँ को छ x माइनस थीटा ल यसलाई पनि म के बनाउँछु थीटा माइनस x माइनस कमन तान्छु हेर sin लिम्डा दुखो त यार के हो यस्तो ल यहाँ मैले माइनस कमन तान्छु हैन अनि को हुन्छ यसरी बुझेन भने सुरुमा माइनस थीटा लेख्छु अगाडि कोही छैन को हुन्छ प्लस x यसलाई ब्र्याकेट दिइराख अर्को भइसक्यो यहाँ चाहिँ 1 यसलाई लिमिट हाल्दा नि भइहाल्छ x को ठाउँमा कति छिर्छ खत्तै भन त थीटा मा त चाहिँ नट्ने हो त गातामा लेख्नु बेला भयो के कपी लिमिट x टेन्ड्स टु थीटा ल अझै म्याथ चाहिँ लामो बनाए मैले आफै अलि छिटो गरेको हो नि त तिमीलाई बुझाउनलाई अब यो माइनस कमन आएपछि के हुन्छ माइनस प्लस माइनस यहाँ मैले लिमिट हाल्दिए ल त्यो लिमिट खत्तै छिर भयो अब यहाँ cos x हैन नि मात्र चाहिँ ठिक त्यही यताबाट थाले गयो सजिलै सकिन्छ त्यो एकचोटि सार्छु यार फक म्यान कस्तो 1 प्लस थीटा लिमिट x टेन्ड्स टु थीटा sin थीटा माइनस x माइनस थीटा माइनस x cos थीटा माइनस cos x ल यस्तो छ हैन अब त सकिगयो नि हो बुझ्दैछौ नि अहिलेसम्म ल हेर यो माइनस प्लस के हुन्छ भने त यहाँ माइनस प्लस अट्याक गर्यो भने के हुन्छ भने त माइनस लिमिट यो थीटा 600 भइसक्यो छु भन्न चोर ल अब यहाँ त यो मिल्यो कि मिलेन नि तल माथि नै गाँड र टाउको मिल्यो कि मिलेन यिनीहरुको मिल्यो है भने चाहिँ कति नै भयो 1 थीटा हाल्दियो कसको ठाउँमा x को ठाउँमा को हुन्छ अब cos थीटा इन्टु cos थीटा हो चीज कहिले हुँदैन बेटा ल यो कति हुने भयो भन्नु त यो मादर चाहिँ कति हुने भयो 1 / 1 इन्टु cos थीटा कति हो cos स्क्वायर थीटा 1/cos भनेको कति होला sec स्क्वायर थीटा हैन यहाँ 1 नै हो ला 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 यहाँ कहाँ चिप्लो यहाँ हेर नि म हरामखोर मादर चाहिँ भन्छु नि म आफैलाई त्यसले यहाँ हेर 1 लेखेर म हरेछु नि हो दुईटा पो रहेछ त थीटा त बिर्सेछ नि त यो र यो त काटेको पो रहेछ त यहाँ tan थीटा होला मास्टर बिग्रेपछि जे हुन्छ है ठुक्क चोर एउटा नलेख्दा यस्तो बिग्रेको बर्बाद समर पाएमी भनेको यो कस्तो जाँटो सुरुमै बिग्रेछ यार थाहा पनि पाइन हौ तमी चाहिँ 1 हैन नि त यहाँ tan थीटा यसको एन्सर को छ भने त tan थीटा ल एन्सर त मिल्यो अलिकति यो छ भनेर बिर्सेछु क्या मैले त 1 बनाउने धेरै यो बुझाइछु त्यही भएर यता एप्लाई गरिहाल्यो ल कट वाला हेरौँ ल अब
कटवाला नि सेम हो सेम एक्स माइनस थीटा माथि अघि जे थप्यो त्यही गर्ने हो यो नि को छ अरे एन्सर त्यही छ अब चाहिँ म अलिक छिट्टो गर्छु ल थीटा को थप्छु अरे भने त म प्लस थीटा कट थीटा अनि जसलाई थप्यो त्यसको गाँड मार्नलाई को थप्छु कट थीटा को छ थीटा कट एट एक्स अब के गर्छु म एक्स माइनस थीटा चाहिएको छ त्यही भएर माइनस माइनसलाई सुरुमा लेख्छु अब त अलिक बुझ्यो होला म अलिक छिट्टै गरिदिइहाल्छु नि कस थीटा माइनस थीटा कट थीटा को बच्यो यो भोसडा बच्यो थीटा कट थीटा को भोसडा बच्यो यो माइनस थीटा कट किन यसो गरेको अरे एक्स माइनस थीटा ल्याउनु छ हेर अब लिमिट एक्सटेन्ड थीटा को कमन आयो हेर क चुसाउने नै बेला भएको कि म मादर चितला कहाँबाट कस लेखेको फेरि कस्तो मादर चितो को छ कमन भने त कट थीटा को आयो बच्यो लेख्दै धेरै थीटा कमन आयो नि है थीटा कट थीटा माइनस कट एक्स बच्यो अघि टेन थियो साइन बाई कस थियो अब कस बाई साइन कति इजी छ अहिले त माइनस कमन तान्नु पऱ्यो कि अझ त्यो पनि पर्दैन झन् सजिलो छ क्या त त्यो गडङ र गुडुङ गर्दैछ दाँत सा झर्ने यदि चट्याङ भने त फेरि बर्बाद हो त धेरै भोसडा बोलिन्छ कतिवटा पाप गन्ती माइसको यामर लोकमा ल अब के गर्छ यसले डिभाइड गर्ने होइन अघि यहीँ मैले हेर न यहाँ काटिदिरहेको रहेछ नि त यसले के गर्ने दुइटैलाई अट्याक हान्ने भाइ थीटा प्लस लिमिट हालेर थीटालाई बाहिर लेख्थेँ मैले लिमिट एक्सटेन्ड टु थीटा डाइरेक्ट गरेर कट थीटा भनेको को अरे कस थीटा बाई साइन थीटा माइनस कस एक्स बाई साइन एक्स मुनि को छ भने त एक्स माइनस थीटा छ लिमिट एक्सटेन्ड टु थीटा अघि यहीँ त मैले गाँड मारेको थिएँ यहाँ 1 लेखेर यो अघि लागिसक्यो है हेत्तेरी डाइरेक्ट हाने मैले कट थीटा यता हान्थ्यो लिमिट लाग्यो होइन अनि सक्यो काट्यो साट्यो जेसुकै सिम्पल लिमिट गइसक्यो भन्ने बुझ्न सकियो नि हर चिज बुझ्न खोज्यो भने झन् कुरो बिग्रिन्छ यहाँ अहिले ल अब हेर त कसको फर्मुला लाउँछु म एकछिनमा यो गरौँ न अघि कसको लाग्यो साइन ए माइनस बीकै लागेको थियो नि लाउनु त एन त्यही भएर तर सुरुमा कस छ नि खै कस थीटाले कसले अट्याक हानो साइन एक्सले के अरे ठोक्का ठोक इच अदर माइनस कस एक्स साइन एक्स अब बुझ्यौ नि यो र मासतिरको के हुँदो रहेछ सेम हुँदो रहेछ भने साइन थीटा साइन एक्स यो पनि यो हुन्छ क्या सधैँ यति बुझ न यस्ता दुईवटा छन् भने यी सँगै टाँसेर बस्छन् भन्ने अलिक छिट्टो गर्न सक्नु हुनुपर्छ क्या मलाई म्याथ त नि नबुझिन्जेल मात्र हो बुझेपछि डेङ्किडेङ हान्ने हो लु मलाई चाहिँ बत्ती नै गयो यार यो कसको फर्मुला अरे अलि मिलाम त टर्म सुरुमा साइनलाई लेख्छु ल म साइन एक्स कस थीटा अनि साइन ए कस बी कस ए साइन बी साइन थीटा साइन एक्स एक्स माइनस थीटा साह्रै छिटो गरेँ क्या जहाँ हातै दुखो थियो यार थीटा तर फर्मुला कसको अरे हो साइन ए माइनस बी होइन मुनिको एक्स माइनस थीटा यहाँ लेख्थ्यो फेरि लिमिट हालिदिउँ यसलाई साइन थीटा साइन एक्स यो सजिलो छ हौ 10 को भन्दा थीटा यो के भयो भने त यो भोसडाहरू गाँड र टाउकी एउटै भएपछि के हुन्छ अरे 1 मल्टिप्लाई लिमिट गरेर यहाँ छिर्छ 0 हाल्ने नै मादर यहाँ गएर छिर्छ कति हुन्छ साइन थीटा साइन थीटा कति हुन्छ साइन स्क्वायर थीटा होइन को बच्चो कट थीटा प्लस थीटा को हुन्छ 1/sin भनेको कसेक स्क्वायर थीटा विच इज हाम्रो भोसडा रिक्वायर्ड एन्सर ल यो बुझ्यो होला होइन यस्तै हो यो बुझेन भने अगाडि गएर क्लियरली बुझ्छु